अस्ति दर्शक वृन्द, हामी अहिले भर्खरै डेनमार्कको कोपेनहेगनबाट स्विडेनको माल्मो र त्यसै गरी लुन्ड, त्यसै गरी हेल्सिङबर्ग हुँदै नर्वेको ओस्लोतर्फ आइरहेका छौँ। र ओस्लो निवासी हाम्रो साथमा नेपाल पत्रकार महासङ्घ युरोप शाखाका कार्यकारी सदस्य प्रेम परियार हाम्रो साथमा हुनुहुन्छ। स्वागत छ प्रेम परियारजी। नमस्ते, धन्यवाद। यो ओस्लो एरियामा हाम्रो देशको नेपाली साथीहरू कति हुनुहुन्छ? हामी ओस्लो एरियामा मात्रै झन्डै 700-1000 छौँ। यहाँ बस्ने नेपाली समुदायहरूको अवस्था कस्तो छ? यहाँको अवस्था नेपालीहरू ओस्लोमा विशेष गरेर 25-30 वर्षसम्म वर्षदेखि केही साथीहरू बस्दै आउनुभयो र जो पहिले आउनुभएको साथी हुनुहुन्छ उहाँहरू अलि डिप्लोमेटिक क्षेत्रमा काम गर्ने इन्जिनियर प्रोफेसर जस्तो उच्च तहमा पनि काम गर्ने केही साथीहरू हुनुहुन्छ। र त्योभन्दा पछाडि जुन 9-10 वर्षको अवधिमा अलि नेपालीको संख्या पहिलेको भन्दा निकै बाध्य पढेको छ, जो पोर्तुगलदेखि लिएर अन्य युरोपको देशहरूबाट ओस्लो नर्वेमा आएर बसोबास गर्ने र यहाँ काम गर्ने साथीको संख्या अलिकति बढी छ। यो पछिल्लो समयमा प्रायःजसो साथीहरू परिवारसहित आएर बसोबास गर्नुभएको छ र यहाँको अवस्था राम्रो छ। सबैजना रोजगारमा लाग्नु भएको छ र पछिल्लो समय यो 4-5 वर्षको अवधिमा सबैले आफ्नो घर व्यवस्थित ढङ्गले लिएर सबै राम्रो परिवारका साथ राम्रोसँग बस्नुभएको अवस्था छ। युरो नेपाल अनलाइन च्यानलका दर्शकहरूलाई बताइदिनुहोस् कि यो नर्वे क्षेत्र स्पेसल्ली यो ओस्लो एरियामा नेपालीहरू बस्नै पर्ने र यहाँ आउनै पर्ने र विशेष त्यस्तो आकर्षण अथवा के छ बताइदिनुहोस् न। त्यस्तो आकर्षणको हिसाबले भन्दा रोजगारीका अवसरहरू छन् यहाँ, साथै परिवारको साथ आउँदा यहाँ शिक्षाको राम्रो व्यवस्था अनि निःशुल्क पनि छ र अरू सोसल सेक्युरिटी पनि राम्रो भएको कारणले मान्छेहरू बढीभन्दा बढी नर्वेमा बस्न चाहनुहुन्छ। त्यस्तै यहाँको वातावरण पनि अत्यन्तै शान्त छ, सेक्युरिटी त्यत्तिकै राम्रो छ। यहाँ मुख्य प्रमुख विशेषताहरू चाहिँ केलाई मान्नुहुन्छ? यहाँको विशेषता भनेको सोसल सेक्युरिटी राम्रो छ, शान्त ठाउँ छ र रोजगारीका अवसरहरू छन् यहाँ। त्यो हिसाबले मान्छेहरूको यहाँ बस्ने रुचि बढेको हुनसक्छ भन्ने लाग्छ मलाई। हस्त, धन्यवाद दर्शक। अहिले हामी डेनमार्कको कोपेनहेगन हुँदै स्विडेनको माल्मो, लुन्ड, त्यसै गरी हेल्सिङबर्ग हुँदै नर्वेको ओस्लोतर्फ आइरहेका छौँ र पुनः यस्तै अन्य कार्यक्रममा पनि भेट्ने बाचाका सहित आउन चाहन्छौँ। धन्यवाद।
त्यसको साह्रो गर्नु छ सेन्टर जहाँ बस टर्मिनल बस स्टेसन अनि ट्रेन स्टेसनहरू छ र यहाँ चाहिँ विभिन्न ब्याङ्कको केन्द्रीय कार्यालय जस्तो डिएन ब्याङ्क अरू ब्याङ्कहरूको पनि यहाँ मुख्य कार्यालय अनि हाम्रो यहाँ ओपेरा हाउस भन्ने एउटा विशेषता छ यहाँ घरको त्यो ठुलो घर र अरू निर्माणाधीन अवस्थामा हामी यो सोराङ्ग भन्ने छ यो समुद्रको नजिकै र यही एरिया हुँदै यहाँ नोबेल पिसोम पनि यही एरियामा पर्छ यिनै भवनहरू नै निर्माणाधीन अवस्थामा रहेको छ यहाँ हाम्रो यो साउन्ड स्वर पनि अत्यन्तै राम्रो सुरिलो छैन किनभने हामी रातैभरि कति घन्टा हाम्रो यो यात्रा भयो आठ घन्टा सात घन्टा दस झन्डै दस घन्टा हामी दस घन्टाको यो यात्रामा कोपेनहेगन डेनमार्कबाट स्विडेनको विभिन्न सहरहरू हुँदै गोटेनबर्ग हुँदै गोटेनबर्ग स्विडेनको गोटेनबर्ग मालमो लुन्ड हेल्सिङबर्ग हुँदै पोस्टको आइपुगेका छौँ र हाम्रो
समय पनि ladies and gentlemen, bus station Oslo, max 3 minutes. Thank you. जाउँ भन्नुभयो दस घन्टाको यात्रा गरेर हाम्रो नेपाल पत्रकार महासङ्घ केन्द्रीय अध्यक्ष गोविन्द आचार्य समेत हुनुहुन्छ यहाँ. कस्तो लाग्यो यो यात्रा?